साथीहरू नमस्कार। आज म तपाईँहरूलाई मेल मर्ज कसरी गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु होइन। सुरुमा चाहिँ मैले यहाँ एउटा वर्ड फाइल बनाएको छु होइन। मेल मर्ज गर्ने फाइल चाहिँ यसमा छ अनि एउटामा चाहिँ एक्सेल फाइल छ है। अब वर्ड फाइलमा चाहिँ मैले अब खोल्छु, यसमा चाहिँ एउटा विद्यार्थीहरूको चाहिँ मैले एउटा नमुना मात्र प्रस्तुत गरेको हो। यसमा विद्यार्थीहरूको चाहिँ आइडेन्टिटी कार्डको लागि मैले मेल मर्ज गर्न गइरहेको छु। हामीसँग 10 विद्यार्थीको चाहिँ नाम लिस्ट चाहिँ एक्सेल फाइलमा छ होइन, नेम लिस्ट चाहिँ बनाएर राखेको छौँ र हामी अब मेलमा सुरु गर्दैछौँ है त साथीहरू। अब सुरुमा हामी यो वर्ड फाइल खोल्छौँ होइन, वर्ड फाइल खोल्दा यो आउँछ होइन। त्यसपछि नेममा अब हामी होममा जानु पऱ्यो, सुरुमा होम ट्याबमा चाहिँ हुन्छ सुरुमा। त्यसपछि जानु पऱ्यो मेलिङमा जानु पऱ्यो। त्यसपछि स्टार मेल मर्ज भन्ने अप्सन छ है, यसमा जाने। यसमा गएर हाम्रो यहाँ अप्सनहरू धेरै नै छ। हामीले सुरुमा लेटरबाट चाहिँ गर्न सकिन्छ, लेटरमा गर्ने मेल मर्ज सुरु भइसकेको छ है साथीहरू। त्यसपछि हामी एड रिसिपियन्ट्समा जान्छौँ। त्यसपछि यहाँ टाइप अ न्यू लिस्ट भन्ने पनि छ अनि हामीले चाहिँ युज एन एक्जिस्टिङ लिस्ट भनेको छ। यो भनेको हामीले अलरेडी एक्सेलमा टाइप भएको हुनाले एक्जिस्टिङमै लिस्टमा जान्छौँ हामी। अब हामी मैले डेस्कटपमा सेभ गरेको छु साथीहरू, यो डेस्कटपमा छ, नेम लिस्ट भनिराखेको छु। यसलाई ओपन गर्छु मैले अनि सिट वान छ, यसलाई ओके गर्छु। यो ओपन भइसकेको छ र अब हामीले चाहिँ एउटा अब याद गर्नुपर्ने कुरा अब बल्ल के रहन्छ भने इन्सर्ट मर्ज फिल हुने अप्सन छ है साथीहरू। त्यसमा गएर तपाईँले अब नेम भनेर क्लिक गर्नुहोस् है, नेम आयो होइन। अब क्लासमा लानु, माउसको कर्जरलाई तपाईँले क्लासको लगेर यसमा राख्नु पऱ्यो, यहाँ ब्लिङ्किङ गरिरहेको छ नि, माउसको कर्जर यहाँ लानु पऱ्यो। त्यसपछि फेरि तपाईँले क्लासमा क्लिक गर्नुहोस् है। त्यसपछि त्यसपछि तल डेट अफ बर्थमा जानुहोस्। त्यसपछि डेट अफ बर्थमा माथि डेट अफ बर्थ नै क्लिक गर्नुहोस् अनि फादर नेम छ, फादर नेम अनि फादर नेम नै क्लिक गर्नुहोस् अनि एड्रेस छ, एड्रेसमा एड्रेस नै क्लिक गर्नुहोस् र तपाईँले सबै इन्ट्री गरिसकेपछि अब तपाईँको यसमा एउटा मर्ज एन्ड फिनिस एन्ड मर्ज भन्ने अप्सन छ साथीहरू। त्यसमा जानुहोस्, तपाईँको 3 अप्सन आउँछ। यसमध्ये माथिको एडिट इन्डिभिजुअल डकुमेन्ट्समा क्लिक गर्नुहोस्। त्यसपछि अल गर्नुहोस् अथवा तपाईँलाई कतिदेखि कतिसम्म चाहिएको यो लिस्ट चाहिँ होइन, त्यो चाहिँ गर्न सकिन्छ। हामीले अल नै चाहिएको, हामीले अल नै गर्छौँ र ओके। त्यसरी सन्दीप न्युपाने कक्षा 10, त्यसपछि सन्देश विक, अरू सबै 10 विद्यार्थीको यो सबै विवरण आएको छ हामीसँग यहाँ। यो भएको किन सजिलो भयो भनेपछि, यो चाहिँ किन आएन भनेपछि, नाम कमल मैलरीमासम्म मात्र नाम भएको हुँदा कमल मैलरीसम्म आयो साथीहरू है त। यही नै हो मेल मर्जको प्रक्रिया। अनि यो नयाँ बनिसकेपछि के हुन्छ भने अर्को फाइल भन्छ है साथीहरू, चाहिँ अर्को फाइल भन्छ होइन। अर्को फाइललाई चाहिँ फाइल गर्नु अनि सेभ सेभ गर्नु र नयाँ स्टुडेन्ट आइडी कार्ड भनेर लेख्नु अनि यसलाई सजिलोको लागि हामीलाई हेर्नलाई डेस्कटपमा सजिलो हुने भएकोले डेस्कटपमा राख्नु साथीहरू होइन। यसलाई इन्ट्री गरिदिनुहोस्, यसलाई सेभ गरिदिनुहोस् होइन, यसलाई पनि इन्ट्री गरिदिनुहोस् र हाम्रो चाहिँ यहाँ एउटा स्टुडेन्ट भ्यू बनेको छ। यसमा चाहिँ हाम्रो स्टुडेन्टको सबैको एकमुष्ट छ होइन, एकमुष्ट नाम छ यसमा चाहिँ भने, यसमा सबैको नाम छ भने यसमा चाहिँ के छ, हाम्रो फर्मेट मात्र छ, फर्मेट छ। यसलाई चाहिँ अब हामीलाई युज गर्नु पर्दैन, यसलाई सेभ मात्र गरेर छोडिदिनुहोस् है साथीहरू।